हाय, यसमा चाहिँ मैले हाम्रो शरीरमा तिनवटा पावर हुन्छ भन्ने कुराहरू गर्न गइरहेको छु। अनि नमस्ते फेरि पनि, म यो भेरी अन काउन्सिलिङ साइकोलोजी अल द वे फ्रम ग्रान्ड काठमाडौँ नेपाल। तिनवटा पावर हुन्छ, एउटा इम्युनिटी पावर, इनर पावर र डिभाइन पावर। यो जुन चाहिँ पावर हुन्छ नि, इम्युनिटी पावर, जस्तो हामी कहिलेकाहीँ किचन जाँदाखेरि हाम्रो हात काट्छ नि, अनि हामीले यसको लागि चाहिँ यसलाई स्टिचिङ गर्न हामीले हस्पिटल जान्छौँ, त जाँदैनौँ नि त, होइन? अनि कहिलेकाहीँ अब हामी कहिलेकाहीँ ऐँसुलीको काँडाघारीमा गएको सानो बेला थाहा छ भने यहाँ पुरा काट्छ क्या, तर याद गर्नुभयो त तपाईँले त्यसलाई स्टिचिङ गर्न, फेरि तपाईँ हस्पिटल जानुहुन्छ जानुहुन्न नि। यहाँ चाहिँ एक प्रकारको के अरे यो चपरा जस्तो चाहिँ बन्छ क्या, यो घाउको पापरा जस्तो, अनि निक्लेर निको भएको पनि थाहा हुँदैन कि। सो त्यस्तो कुराहरू चाहिँ हाम्रो हातमा भइरहेको हुन्छ, होइन? अनि यस्तो चेन्जेसहरू हाम्रो हातमा भइरहेको हुन्छ, अनि त्यो भइरहँदाखेरि हामी चाहिँ आफ्नो इम्युनिटी पावर थाहा पाउँछौँ कि, आफ्नो रोगसँग लड्न सक्ने क्षमता कतिचोटि, यो कम भयो भने पनि मान्छेले भिटामिनहरू खानुपर्ने हुन्छ इम्युनिटी पावर बढाउनको लागि। र एचआइभी एड्स र यस्तो हुँदा पनि त अनि एउटा रोग लाग्ने, त्यो रोग निको नहुने हो नि त इम्युनिटी पावरले काम नगरेर। सो त्यो इम्युनिटी पावर भयो। त्यसपछि इनर पावर छ। इनर पावर भनेको चाहिँ इन्लाइटमेन्ट र भित्रको शक्ति, जसलाई इमोसनल इन्टेलिजेन्स पनि भनिन्छ। आज संसारमा खालि साइन्सको इन्टेलिजेन्स, म्याथको इन्टेलिजेन्स, सोसल वर्कको इन्टेलिजेन्स, इन्भाइरोमेन्ट हेल्थ एन्ड पपुलेसनको इन्टेलिजेन्स, अप्सनल म्याथको इन्टेलिजेन्स, खालि यस्तै कुरा हुन्छ। तर इमोसनल इन्टेलिजेन्सको आज धेरै ठाउँमा कुरा भइरहेको छैन क्या। त्यो भनेको चाहिँ जस्तो सिचुएसनमा पनि आफूले ह्यान्डल गर्न सक्ने इमोसनल इन्टेलिजेन्स क्या, यो चाहिँ काम हुने क्या, यो मन नआत्तिने क्या। जस्तो तपाईँले फर इक्जाम्पल इमोसनल इन्टेलिजेन्समा यो कुराहरू हुन्छ कि, कसैलाई चाहिँ तपाईँले 10,000 सापट दिनुभएको छ, तपाईँले त्यो फिर्ता पाउनु भएको छैन, त्यो मान्छेले फेरि 10,000 माग्यो, तपाईँले फेरि दिनुभयो, त्यसोचोटि पनि उसले 20,000 तपाईँले दिनुहुन्छ, र यो भने त्यसको गल्ती भयो कि तपाईँको गल्ती भयो? तपाईँले सोच्नुहोस् त, तपाईँले त क्युआर मागेर डिटेल्स हाल्दाखेरि त कति टाइम लाग्यो, तपाईँले त हो सभासमै दिएको हो नि त, अनि त्यो व्यक्तिले त जस्ट मलाई पैसा दिनु मात्र भनेको हो। अनि हामीले कतिचोटि नो भन्न नसकेर पनि हामीले दुःख पाएर आउँछौँ कि, त्यो सबै इनर पावर सुतेर यस्तो भयो क्या। अलरेडी सबैसँग यो तिनवटा पावर हुन्छ, इम्युनिटी पावर, इनर पावर र डिभाइन पावर, तर हामीले राम्रोसँग त्यसलाई सुत्न दियौँ क्या, त्यसलाई उठाएनौँ, जगाएनौँ भने चाहिँ हाम्रो बडीमा चाहिँ इमोसनल यो कुराहरू चाहिँ ह्यान्डल गर्न नसक्ने हुन्छ है। अनि त्यसपछि चाहिँ अर्को चाहिँ जस्तो एक्सिडेन्ट भयो, कतिजनाले चाहिँ रगत देख्न सक्दैन, बाबा मै डर लाग्यो, मान्छे मऱ्यो क्या हो भन्छ, कोही चाहिँ लन्डन ट्याक्सी बोलाउनु पऱ्यो, ल विदेशमा हो 911 बोलाउनु पऱ्यो, ल मान्छे ब्लिडिङ भयो भने मर्छ भनेर एक्सन लिन्छन्। त्यो सबै इनर पावरमा पर्छ क्या। इनर पावर भएको व्यक्तिले चाहिँ इमोसनल कुराहरू एकदमै नै ह्यान्डल गर्न सक्छ क्या। अब केटाहरू अब हुन्छ नि, डिसिजन लिन सक्नु एकदमै छिटो, अनि कोही मान्छेलाई देख्ने बित्तिकै दूरदर्शी ज्ञान हुनु क्या। इनर पावर भनेको चाहिँ यो मान्छेको गलत छ, यो सङ्गत गऱ्यो भने चाहिँ दुःख पाइन्छ है भनेर सबै कुरा थाहा पाउनु। अनि इनर पावर मैले अरू कुनै कुरा छुट्याएँ, इमोसनल इन्टेलिजेन्स कुराहरू सबै गरेँ होइन त मैले, इनर पावर यति नै हो। अब जाउँ डिभाइन पावर। डिभाइन पावर भनेको स्वर्गीय शक्ति। आज मान्छे मर्ने घरमा पुरा सेतो लुगालाई मान्छे आउँछ अरे, हामीले त देखेको छैन, अनि मान्छे मरेर पनि जान्छ, कुकुर रुन्छ होइन, अनि त्यसपछि फ्याउसुलो के भन्छ, आज मैले यो क्लाइन्टलाई यो भन्ने तर एउटा लाइन चाहिँ बिर्सेछु, ठिकै छ केही छैन, अनि एउटा जनावर के स्यालको के रुन्छ अरे क्या, अनि मान्छे मरेर पनि जान्छन् होइन, हामीले चाहिँ देखेको हुँदैन। कहिले चाहिँ मैले आमालाई जोक गरेर भन्छु कि, आमा तपाईँ स्वर्ग देख्नु भन्नु है कस्तो देखिन्छ भनेर भन्छु कि, किनभने जब मेरो हुन्छ नि एउटा कुरा एड गरौँ अनि त्यो सम्झे कुरा भन्छ है त, अनि जब हाम्रो भूकम्प जान्छ नि त्यहाँ एउटा रेन्ज आउँछ क्या, त्यो हर्ट बिटको त्यो इसिजी गर्दाखेरिको त्यो रेट आउँछ नि, यस्तो गरेर हल यस्तो गरेन क्या, अब पेपरमा छैन अहिले, मलाई देखाइदिन्थेँ यहाँ पेपरमा देखाइदिन्छु है त भुक्नु है फेरि है, यस्तो आउँछ क्या, यो रेन्ज आउँछ क्या, यस्तो खाले चाहिँ त्यो अर्थक्वेक आउँदाखेरि आउँछ इसिजी गरेको जस्तै। तर हामी मान्छेले मेसिनमा डिटेक्ट गर्नुभन्दा पनि अगाडि कति रेडियो समथिङ केले रेडियोलोजिस्ट हो केले डिटेक्ट गर्छ क्या, त्यो भूकम्प विदहरू जस्तो त्यो थाहा पाउनेहरूले, त्योभन्दा पनि अगाडि जनावरलाई थाहा हुन्छ, कसलाई थाहा हुन्छ होला भन्नुहोस्, गेस गर्नुहोस्, एकछिन मैले तपाईँलाई सेकेन्ड दिएँ, गेस गर्नुहोस् कसलाई थाहा हुन्छ, यस कुकुरलाई थाहा हुन्छ, बिरालोलाई थाहा के अरे सर्पलाई थाहा हुन्छ, बिरालोलाई थाहा हुन्छ, चरालाई थाहा हुन्छ, चरामा पनि यो क्रो पिजनहरूलाई थाहा हुन्छ क्या, काग र के भन्छ त्यसलाई पिजनलाई नेपालीमा, तपाईँहरू आफै गेस गर्नुहोस्। सो डिभाइन पावर त हुँदो रहेछ। तपाईँलाई थाहा छ हाम्रो हजुरबा हजुरआमा एउटा हजुरबाको दिदी बित्नु भएको थियो कि होइन, अनि बितेको वर्ष चाहिँ हाम्रो बुवाले चाहिँ एकचोटि फुपूदिले जिउँदै हुँदाखेरि लट्ठी लानु भएको छ, बुवा कस्तो रिसाउनु भएको थियो कि मेरो लट्ठी लग्यो भनेर, कति कराएर पछि फुपूले लट्ठी पुऱ्याउनै आउनु परेको थियो कि, फुपू चाहिँ खर चाहिँ यहीँ गणेश चोक हो, अनि हामी चाहिँ यता हो नि त बुद्ध खोलनीतिर,
अनि पछि हाम्रो हजुरबाको सपनामा चाहिँ खालि दिदी लट्ठी माग्न आउने रे हजुर दिदी बितिसक्नु भएको थियो अनि हजुरबाले खालि त्यसले मेरो लट्ठी माग्न आउँछ भनेर रिसाउनुहुन्थ्यो क्या अनि के भन्नुहुन्थ्यो भने भाइ तँलाई धेरै दुःख भयो आइज बरु म भट्टा आइज भनेर भन्छ यो दिदीले भन्नुहुन्थ्यो क्या बुवाले अनि त्यो भनेको कति महिनामा बुवा पनि बित्नु बुवा बित्नु भयो म चाहिँ फेरि कलेजमा पुरा सर्टिफिकेट लिइरहेको थिएँ अनि त्यो मलाई चाहिँ अवार्डहरू दिइरहेको थियो क्या अनि म त फोन आएँ कि हेर्नु के अरे अब अवार्ड लिएँ अनि घर गएँ के गर्नु लिन लगाएको अवार्ड छोड्नु भएन है अनि घर आएर बुवाको भिडियो खिच्न लगाएको ठुल्याहरू रिसाएर ड्याडी रिसाएर के भयो त दिनै दिएनन् क्या खिच्नै दिएनन् होइन अनि के अरे यहाँ ऊ भएछ है यहाँ अलिकति टाक निस्किए जस्तो भएछ अनि भनेपछि मान्छे त बोलाएर सपनामा देख्यो भने त बित्दो रहेछ कतिजनालाई तपाईँहरूलाई थाहा छ होला यस्तो कहानीहरू हजुरबा हजामालाई मेन थाहा हुन्छ मान्छे मर्दाखेरि तुलसीको छेउमा सुताउँछ किनभने त्यहाँ अक्सिजनको फ्लो राम्रो हुन्छ यो यावत कुराहरू हामी हिलिङमा गर्छौँ कि यो सबै कुरा हिलिङमा गरिसकेपछि तपाईँलाई आँचिम्न लगाएर एकछिन तपाईँलाई कस्तो महसुस भएको छ मैले फिल गरेर त्यो बडीबाट आउट भनेर किनभने हामीसँगै कन्ट्रोल छ यो बडी यो कन्ट्रोल नहोला थट्स तर यो बडी मानौँ मलाई चाहिँ शर्मा त चढ्न मन लाग्यो मलाई थट्स आयो तर मैले एक्सनमा गर्ने कि नगर्ने भन्नको लागि त मेरो बडी जानु पऱ्यो नि त पैसा इन्तजाम गर्नु पऱ्यो प्लेनमा चढ्नु पऱ्यो फेरि उहाँ गएर ल्यान्डिङ गरेर चढ्नु पऱ्यो यो त बडीमा हो नि त सो कहिलेकाहीँ हाम्रो बडी पनि हाम्रोमा कन्ट्रोलमा हुन छर्छ क्या जब हाम्रो मेन्टल हेल्थ इस्यु हुन्छ क्या स्ट्रेस र एन्जाइटी डिप्रेसन इटिङ डिसअर्डर अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू यो ओसिडीहरू हुन्छ नि त्यो हुँदाखेरि सो यसलाई सुखी पार्ने हो क्या पहिला यसलाई होइन क्या यसलाई खुसी पारेपछि यो त आफै ठिक हुन्छ अनि यो ठिक भएपछि त यसले सबैलाई कन्ट्रोल गरिहाल्छ सो यति भन्दै आज यो तिनवटा पावरहरूको कुरा गर्दै हजुरसँग बिदा मागेँ अनि यो भन्दै गर्दाखेरि आज मलाई जब मैले काउन्सिलिङ मेरो कस्तो राम्रो हरेकचोटि नै हुन्छ होइन एउटा क्लाइन्टले चाहिँ मलाई भनेको थियो कि पानी खाऊ अक्सिजनको फ्लो राखिराख्नुपर्छ मुख भन्दाखेरि पानी किन खाने र म्याम भनेर रिसा जस्तो भएको थियो क्या तर त्योभन्दा बाहेक चाहिँ अनि अरू कसैले पनि त्यस्तो त्यो न के अरे काउन्सिलर सबैले राम्रै भनेको छन् आज क्लाइन्टले पनि सेकेन्ड सेसन पनि आउँछु भनेर जानुभयो उहाँको साथीले त अझ विदेशको एउटा काउन्सिलर खोजिरहेको थियो अरे अनि फेरि अब प्यानिक एट्याक आएपछि यसरी बस्नु हुँदैन भनेर पठाएपछि अनि यता आएको अरे भन्दै थियो क्या सो यति भन्दै आई होप यु गेट द नलेज हामीसँग पावर भएको कुरा के अरे वान इम्युनिटी पावर टु इनर पावर द्याट अल्सो कल्स इमोसनल इन्टेलिजेन्स इन्लाइटमेन्टको कुराहरू बुद्धले गरेको कुराहरू सबै यसमा पर्छ थर्डमा डिभाइन पावर स्वर्गीय शक्ति यहाँ केही चाहिँ स्वर्गीय शक्ति छ है तपाईँले बिलिभ गरे पनि नगरे पनि एन्ड हि वान्ट्स टु हेल्प यु अहिले हेल्प नगरेको कारण चाहिँ यो संसार चाहिँ एउटा उदाहरणको लागि होस् कि मैले तिमीलाई संसार दिएको थिएँ तिमीले के गर्यो राजा दिएँ केही भएन मन्त्री दियो केही भएन सो यो टाइम तिमीलाई दिँदा खत्तम भएको थियो त्यही भएर तिमी मान्छेहरूलाई म कहिले दिन्न भन्नुभएको छ क्या अनि राम्रै सिद्ध व्यक्ति पनि यहाँ चाहिँ खत्तम हुन्छ अरे यो संसारमा चाहिँ भनेर भन्दै थिएँ यो कुराहरू चाहिँ मैले रेकर्ड गरेँ यहाँ थ्याङ्क यू सो मच